नमस्कार सबैमा, तपाईँलाई हाम्रो युट्युब च्यानल लक्ष्य क्याप्सुलमा स्वागत छ। नेपाल प्रहरी जुन प्रहरी शैक्षिक पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर जुन यो 8081 मिति 2080 7 महिना 3 गति प्रकाशित विज्ञापन अनुसार जुन लिखित परीक्षामा उत्तीर्ण भएको उम्मेदवारहरूको 81/4/22 जुन मेडिकल परीक्षा भएको थियो नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा चाहिँ सञ्चालित विशेष स्वास्थ्य परीक्षामा सहभागी उत्तीर्ण सम्पूर्ण साथीहरूको लागि एउटा महत्त्वपूर्ण सूचना रहेको छ, जुन सूचना तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँ अन्तर्वार्ताको मिति पनि तोकिएको छ, होइन? यसमा जुन 2081 5 महिना 11 गतिदेखि निम्न तालिका बमोजिम नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा चाहिँ हुनेछ। तपाईँहरूले जुन लिखित परीक्षामा सहभागी हुन आउँदाखेरि नेपाली नागरिकताको सकलतको प्रमाणपत्र, प्रवेश परीक्षा, होइन, प्रवेश पत्र, जुन प्रवेश पत्र लिएर आउनुहोला परीक्षाको लागि, परीक्षा दिएको जुन प्रवेश पत्र छ त्यो लिएर आउनुहोला। र अर्को कुरा, समावेशी समूहमा उत्तीर्ण हुने उम्मेदवारहरूले समावेशिताको सकलै प्रमाणपत्र चाहिँ लिएर आउनुहोला, 1 घन्टा अगावै आउनुहोला भनेर चाहिँ यसरी भनेको छ। यहाँ उत्तीर्ण उम्मेदवारहरूको विशेष नाम थरहरू दिएको छ, यहाँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो सम्पूर्ण नाम थर चाहिँ विशेष स्वास्थ्य परीक्षणमा चाहिँ पास भएको नामहरू रहेको छ, र यो विशेष स्वास्थ्य परीक्षणमा पास भएको साथीहरूले मात्रै आगामी अन्तर्वार्ता परीक्षामा चाहिँ सहभागी हुन पाउनेछन्, है? तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। र हामीले अब चाहिँ अबदेखि यस युट्युब च्यानलबाट निरन्तर भिडियो अपलोड गर्नेछौँ। बिचमा केही समस्याको अथवा केही व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई चाहिँ विभिन्न जुन प्रहरीसँग सम्बन्धित, दोक्षासँग सम्बन्धित कुराहरू चाहिँ अपलोड गर्न पाइरहेका थिएनौँ। अब भने निरन्तर रूपमा चाहिँ अपलोड गर्ने नै छौँ, र तपाईँहरू त्यतिन्जेलसम्मको लागि हाम्रो युट्युब च्यानल लक्ष्य क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनुहोला। र यसमा अन्तर्वार्तामा कस्तो खाले परीक्षामा कस्तो खाले प्रश्न सोधिन्छ र के ड्रेसअप लगाएर जाने, कस्तो खाले कपडाहरू लाउँदा चाहिँ राम्रो देखिन्छ, अथवा केही नियम छ कि छैन भन्ने कुरामा चाहिँ योभन्दा अलरेडी हामीले केही पुरानो भिडियोहरू बनाइसकेका छौँ। र अन्य थप भिडियो बनाउनु पर्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, कमेन्टकै आधारमा हामीले फेरि अर्को भिडियो चाहिँ बनाएर ल्याउनेछौँ। जुन लिखित परीक्षा, मेडिकल परीक्षा पास भएको साथीहरूले अन्तर्वार्ता परीक्षामा कसरी फेस गर्ने भन्ने कुराको जानकारी तपाईँहरूलाई चाहिँ दिउँला। मेरो आफ्नै पनि अनुभव मैले तपाईँहरूलाई सेयर गर्नेछु। मैले पनि केही अन्तर्वार्ता परीक्षा पनि फेस गरिसकेको छु, अफिसर क्याडेटको पनि गरिसकेको थिएँ मैले, होइन? त्यो भएकोले गर्दाखेरि मैले जुन तपाईँहरूलाई चाहिँ आफ्नो अन्तर्वार्ताको अनुभव प्लस मैले अनुसन्धानको पनि दिइसकेँ है। अनुसन्धानको जुन सहायकमा पनि मैले अन्तर्वार्ता दिएको थिएँ, त्यो जुन मैले दिएको आधारमा अथवा चाहिँ त्यहाँ के हुन्छ सम्पूर्ण अपडेट मैले तपाईँहरूलाई चाहिँ सेयर गर्ने नै छु। त्यो भिडियो चाहियो भने तपाईँहरूले कमेन्ट गर्नु होला है। त त्यो भिडियो चाहिँ बनाउने नै छौँ अथवा बनाउने नै छु मैले, र तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ परीक्षा सञ्चालन हुने मिति बार भनेको छ 21 गते मङ्गलबार भनेर, गते बुधबार भनेर चाहिँ यसरी तोकेको छ। विशेष स्वास्थ्य परीक्षणको नतिजाको क्रम सङ्ख्या अनुसार भनेर चाहिँ यसरी तोकेको छ। स्थान तोकेकै छ, नेपाल प्रहरी प्रधान कार्यालय नक्साल भनेर चाहिँ यसरी भनेको छ। यही थियो आजको विशेष अपडेट। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म बिदा हुन चाहे। हस्त, नमस्कार, जय नेपाल।